सबैभन्दा बर्निङ इश्यू सर भेटनेरी एजुकेशन कलेज को अहिलेको स्थिति र काउन्सिलले अहिले अब रेगुलेशन में अलि टाइट गरेको कुरा सर के छ अहिले के भइरा सर अहिले चाहिँ मिनिमम स्ट्यान्डर्ड 2080 साल श्रावण 26 गते म डेट अहिले मैले एनाउन्स गर्ने 80 साल श्रावण 26 गते जुन काउन्सिलले ठोकेको मिनिमम स्ट्यान्डर्ड पूरा भइसकेपछि त्यो कलेजलाई चाहिँ मान्यता दिन्छ न दिइदैन र यो अहिले मिनिमम स्ट्यान्डर्डको कुरा अहिले आएको हैन 15 वर्षदेखि नै मिनिमम स्ट्यान्डर्ड चाहिँ बनेछ त्यो त्यो लागू हुनुपर्ने थियो र जसले जुन चारवटा चाहिँ भेटनरी कलेजहरु छ उहाँलाई चाहिँ आजको भोलि नै यो मिनिमम स्ट्यान्डर्ड पूरा गर भनेर चाहिँ काउन्सिलले त भनिरहेको छैन नि त र अहिले चाहिँ 4 वर्ष भयो 2080 साल श्रावण विगत 4 वर्षदेखि फर्स्ट इयरको मिनिमम स्ट्यान्डर्ड पूरा गर भनेर चाहिँ हामीले काउन्सिलले भनेको छौं र त्यसपछि सेकेन्ड इयरको भनेको छौं गर्दा गर्दा अहिले त हामीले 4 वर्ष भनिसकेका छौं र अन्तिम भनेको चाहिँ 80 साल श्रावण 26 गते हो र मिनिमम स्ट्यान्डर्ड भनेको चाहिँ के भन्दाखेरि सबभन्दा मिनिमम चीजै हुनु पर्यो भन्ने कुरा हाम्रो हो म मद्रास भेटनेरी कलेजको ग्रेजुएट हैन म 1986 मा गएर 92 फेब्रुअरीमा म पास गरेर आएँ र त्यस बेलाको जुन इन्भाइरोमेन्ट एजुकेशनल इन्भाइरोमेन्ट प्र्याक्टिकल जुन फेसिलिटी त्यस बेला थियो अहिलेसम्म त्यो फेसिलिटी अहिले हाम्रोमा अहिलेसम्म पनि छैन 30 इयर्स भइसक्यो अनि हामी डे वन कम्पिटिसन खोज्ने भेटनेरियनहरुको चाहिँ पर्फेक्सन हामी खोज्ने अनि चाहिँ फेसिलिटी चाहिँ हामी नदिने त्यो कसरी हुन सक्छ त्यो कारणले मिनिमम स्ट्यान्डर्डमा जे जे चीज उल्लेख छ त्यो चीज पूरा हुनुपर्छ भनेर चाहिँ काउन्सिल चाहिँ एकदमै दृढ छ यसमा चाहिँ तलमाथि चाहिँ काउन्सिलले गर्दैन दोज एजुकेसन इन्स्टिट्युसन्स which can give and provide the minimum standard set by Nepal Veterinary Council, they will have green signal. Those institutions who cannot fulfill or who are reluctant, they will have red light. यो तो गर्ने पर्ने बात सर म आफै पनि यो बाट पीडित व्यक्ति नै भनौं सर एउटा भेटनेरियन नै हो हैन सर जस्तै सरले त मद्राससँग कम्पेयर गर्नुभयो हैन सर म त त्यहाँ पनि जानु पर्दैन म त इभन हाम्रो जुन रामपुर थियो नि सर पहिला पहिला अब हाम्रो स्टार्ट हुँदाखेरिको लेभल जुन थियो नि सर त्यो र अहिले कम्पेयर गर्न पनि सकिन्छ के सबै प्र्याक्टिकल हुन्थ्यो रे यस्तो मजाले क्लास हुन्थ्यो रे एकदम हेक्टिक हुन्थ्यो रे हैन सर अहिले त के छँदै छैन के सर जस्तै मेरो एक्सपिरियन्स पर्सनल एक्सपिरियन्स सेयर गर्छु है पहिला गरेको छैन मैले यो पनि हैन सर कस्तो हुन्थ्यो भन्दाखेरि म पढ्दाखेरि म रामपुर पढ्याउ सर हैन पहिला T.U. नै हुँदाखेरि पढेको म हैन 2015 मा ग्रेजुएट भए 10 मा छिर्या म कस्तो सीआर सिस्टम थियो सर हाम्रो हैन क्लास रिप्रेजेन्टेटिभ भन्थ्यो अनि अनि क्लास कसरी हुन्थ्यो भन्देखि सरहरुलाई फोन गर्ने के सर कस्तो लाजै लाग्ने बाहिरको साथीहरुलाई भन्नु पनि लाज लाग्ने के सरलाई फोन गर्नुपर्ने अनि सर तपाई कहिले फ्री हुनुहुन्छ भनेर सरसँग अनि त्यो दिन आएर पढाइदिनु भनेर हैन फी आफले तिरेको छ तलब बाहिरबाट माथिबाट दिएको छ अब सर त्यो 10 to 5 त्यहाँ टिचर हुनुपर्ने ठाउँमा अब मोस्टली पोल्ट्री प्र्याक्टिसनर्स सरलाई फोन गरेर सर आइदिनु भनेर रिक्वेस्ट गर्नुपर्यो अनि सर आउने त्यो 30 क्रेडिट आवरको त्यो क्लास 2 दिनमा भ्याइदिने ड्याङ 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 भ्याइदिने हैन सर त्यो थ्योरीको भयो अनि त्यसपछि अब अलिकति रुटिनमा त केही हुँदै भन्छ अहिले पनि हुँदैन रुटिनमा है अनि के रे त्यस्तो प्र्याक्टिकल त केही गर्दै गरेन सर मैले जति क्लिनिकल प्र्याक्टिस सिकेँ सबै गाउँ गरेर सिकेँ मैले सर त्यो हामी डीके सिंह सरसँग जान्थ्यौ के हामी त्यहाँ जाँदाखेरि गाउँमा बाहिर क्लिनिक राखेर आफैले सिक्यौं कलेजको त्यो के रे हाम्रो टिचिङ हस्पिटलमा त कोही डाक्टर कोही मान्छे नै छैन हामी स्टुडेन्टले गर्न खोज्ने फेरि फार्मेसी नि छैन फार्मर आउने कोही पनि छैन फर्केर जाने आउने वातावरण पनि भएन सो छैन के सर के ल्याबै थिएन ल्याबै छैन त्यो बेसिक त्यो अब सरले अब फर्स्ट इयरको बेसिक क्राइटेरिया भन्नुभयो हैन त्यो अब बायोकेमिस्ट्रीको जस्तो बेसिक उ छैन के रे केमिकल्सहरु छैन त्यो फन्डामेन्टल्सै छैन त्यो हड्डीहरु पढ्नलाई हामीले के गरेको थियो भने सर त्यो त्यो फार्म पछाडी त्यो ग्रेभयार्ड भन्थ्यो त्यहाँ गएर कोदाल लएर खनेर त्यो गाईको हड्डी निकालेर उमालेर आफै ल्याएर त्यसरी पढे कलेजबाट प्रोभिजनै छैन अनि यसले गर्दाखेरि कस्तो छ भन्देखि सर कति जना त लिटरली भन्नै पर्छ हैन अब यो मासमा कुरा गरिरहेको छु हैन जनावरको रगत नतानेर डाक्टर बनाएछन् के सर हैन अब आई डोन्ट नो हाउ गुड इट इज हाम्रो सबैले थाहा भएको कुरा हो हैन बट अब यो त पब्लिकली जान्छ हैन बट हो त विडम्बना छ त क्राइटेरिया छैन प्र्याक्टिकल हुन्छ भाइभा हुन्छ गफ हुन्छ गर्न आउँछ आउँदैन त्यो टेस्टै हुँदैन सर उले छुनै परेछ नि कहिले त्यस्तो व्यक्ति पास आउट भएपछि अब कस्तो हुन्छ भन्देखि क्लिनिकल गर्ने डर आउने के सर डेफिनेटली हो आउँदै आउँदैन त के हैन अब डे 1 कम्पिटेन्सी को कुरा भयो यो त कलेजले दिनु पर्ने हो नि हैन सर हामीले ट्राई गर्यो एनबीएसए म प्रेसिडेन्ट पनि थिए सर हैन आन्दोलन गर्यो ट्राई गर्यो बट गर्यो कति एउटा लिमिट सम्म गर्यो बट देन अगेन अब प्राइभेटमा डिफरेन्स हो डिफरेन्ट होला सर प्राइभेटको मलाई अलि थाहा भएन अब गभर्नमेन्टमा चाहिँ त्यही छ के सर अब कसैले के एकचोट थाहै भइसि निकाल्ने गाह्रो अनि मतलबै छैन के सर सो यसलाई पनि यो रेगुलेट कसरी गर्ने जस्तै सर अटेन्डेन्स चेक हुँदैन हुन्छ अनि कसरी सर जस्तै हाम्रो अटेन्डेन्स सर हामी यो कुनै कुनै क्लास गयौं होला तीनटा हो के सर एउटा सेमेस्टर किनभने तीनटा मात्र भयो के सर तीनचोटी भयो त्यो रेगुलर हुनुपर्ने तीनचोटी मात्र भयो अथवा टिचरकै अटेन्डेन्स के सर जस्तै बिहान र बेलुका त्यो लग इन र लग अफ गर्नुपर्छ त्यस्तो एएफए त मैले सुनेको पहिला हाम्रो शारदा म्याम हाम्रो डीन हुँदाखेरि त्यो यस्तो ट्याक्क गर्ने त्यो थम्प्रिन्टको राख्नु भएको रहेछ 2-3 दिनमै त्यो बिगार्दै भनेर सुनेको थिएँ कि मैले कर्मचारीहरू सो यस्तो प्रवृत्ति छ सर यसले गर्दाखेरि चाहिँ हाम्रै प्रोफेसनलाई भइरहेछ के हैन मान्छेले भन्छ डाक्टर राम्रो छैन भन्छ ए बाबा उले कतिले त राम्रोसँग सिकेकै छैन हैन के गर्ने त हैन सो यो चाहिँ गर्नै पर्ने भाषा सर हैन अनि अब अहिलेसम्म अब जस अब अहिले अब काउन्सिलले गरेर त अहिले कस्तो अलि बेटर गरिराछन् त्यही रिलक्टेन्सी छ नि सर यसमा कस्तो नि हुने रहेछ भनेदेखि हामी सधैँ भेटनेरी र एग्रीकल्चर सँगै एग्रीकल्चरलाई खर्च नलाग्ने भेटनेरी त मेडिकल हो एकदम एक्सट्रीमली खर्च लाग्छ अनि त्यही उ रहेछ के एग्रीकल्चर त पैसा नलाग्ने तपाईहरुले किन लाग्ने भनेर त्यस्तो पनि हेर्दो रहेछन् के सर सो यसलाई चाहिँ गर्नुपर्ने छ अरु के भाछ सर इम्प्रुभमेन्ट्सहरु भाछ नै सर इम्प्रुभमेन्ट त डेफिनेटली चाहिँ एकदमै राम्रो मार्ग गएको छ हैन काउन्सिलले चाहिँ जब चाहिँ अलिकति स्ट्रिक्टली चाहिँ मोनिटर गर्यो र अहिले डाक्टर साहबले भने जस्तै अब हामीले चाहिँ रेगुलर स्टुडेन्टको चाहिँ हाजिर माग्छौँ र इभन टिचरको पनि हाजिर चाहिँ माग्छौँ उनीहरू हाम्रो चाहिँ जुरिस्डिक्सनमा त्यो पढ्ने नपर्ने त्यो आफ्नो ठाउँमा छ र सबभन्दा ठुलो कुरा चाहिँ अनेस्टी हुनु पर्यो हैन टिचर्सले मैले भने नि त आफ्नो चाहिँ ड्युटी के हो भनेर टिचरले सम्झाउनु पर्यो हैन जहिले पनि त्यो पैसाको पछि लाग्ने आफ्नो कम्फर्ट जोनको मात्र पछि लाग्ने र आफ्नो ड्युटीलाई चाहिँ भुल्लाखेरिको चाहिँ यो चाहिँ रिजल्ट हो यो हैन र अझ मलाई चाहिँ भन्न चाहिँ के मन लाग्छ भन्दाखेरि जुन गभर्मेन्ट दुईटा इन्स्टिट्युसन छ भेटको हामी चाहिँ एकदमै चाहिँ बढी राजनीति गऱ्यौँ राजनीति 10 बजे अगाडि गरौँ 5 बजेपछि गरौँ न 10 देखि 5 बजेसम्म भनेको त हाम्रो ड्युटी हो नि त त्यो ड्युटी भनेको के हामीले टिचर्सले पढाउने हो स्टुडेन्टले पढ्ने हो र फेसिलिटिज प्रोभाइड गर्ने हो कसले इन्स्टिट्युसनले अब हामी आफ्नो काम चाहिँ नगर्ने अनि प्रधानमन्त्री देउवाले के गर्यो अनि ओलीले चाहिँ के गर्यो प्रचण्डले के गर्यो भनेर अनि त्यहाँ चाहिँ कुराकुट गर्ने हामी अनि त्यसरी कहिले अगाडि बढ्छ त बढ्दैन मैले बारम्बार चाहिँ उसबाट चाहिँ काउन्सिलबाट चाहिँ त्यहाँ जाँदाखेरि मैले बारम्बार स्टुडेन्टलाई पनि भनेको छु र इभन टिचिङ फ्यासिलले पनि भनेको छु वर्क इज वर्कसिप ड्युटी इज गड भन्छ आफ्नो काम सम्झाउनु पर्यो नि आफ्नो ड्युटी के हो त्यो सम्झाउनु पर्यो नि त्यसबाट चाहिँ आफू चाहिँ टाढा जाने आफ्नो ड्युटी नगर्ने अनि यो भएन त्यो भएन भन्ने हुँदैन हामीले चाहिँ मिनिमम फेसिलिटिजबाट पनि धेरै चिज गर्न सक्छौँ र जुन काउन्सिलले अहिले दिएको चाहिँ मापदण्ड छ कि विद्यार्थीलाई पढाऊ भनेर चाहिँ टिचरलाई भन्नुपर्ने काउन्सिल हो त त्यो उहाँहरूको ड्युटी होइन के स्टुडेन्टलाई चाहिँ तिम्रो राजनीति नगर पढ भन्नुपर्ने हो र होइन नि तर त्यो भन्न पनि हामी बाध्य भयौँ नि त तिम्रो प्र्याक्टिकल गर तिम्रो थ्योरी क्लासमा जाऊ पढ र सेमेस्टरमा चाहिँ 19 वर्किङ डेज कम्प्लिट हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेछौँ 19 वर्किङ डेज भन्नुपर्ने हो त्यो कुनै उसलाई इन्स्टिट्युसनलाई उहाँहरूको त्यो ड्युटीमा हुने कुरा हो नि त त्यो टिचरले हामीले बारम्बार सम्झाइरहेको छौँ 19 वर्किङ डेज कम्प्लिट हुनुपर्छ है नत्र भने चाहिँ त्यो सेमेस्टरलाई हामी मान्दैनौँ भनिरहेछौँ नि यो सबै चाहिँ भन्नुपर्ने कारण किन भन्दाखेरि जब आफ्नो ड्युटीबाट मान्छे चाहिँ टाढा जान्छ अनि उसलाई चाहिँ यो हो भनेर सम्झाइराख्नु पर्ने रहेछ कि होइन भने चाहिँ लक्ष्मण रेखा तोड्यो सीतालाई चाहिँ रावणले लङ्कामा लग्यो जे गरे पनि हुने रहेछ नि त्यहाँबाट हो त्यही सिचुएसन हाम्रोमा छ र मेरो विचारमा चाहिँ बेटर भइरहेछ अहिले कन्डिसन चाहिँ धेरै राम्रो छ र इम्प्रुभमेन्ट पनि धेरै राम्रो भइरहेछ अहिले डाक्टर साहबले चाहिँ जुन अहिले पढिरहेकोहरूले चाहिँ सोद्धाखेरि त्यहाँको प्र्याक्टिकल र त्यहाँको चाहिँ थ्योरी क्लासहरू पहिलाको भन्दा चाहिँ मेरो विचारमा चाहिँ बेटर चाहिँ इम्प्रुभमेन्ट चाहिँ छ जस्तो लाग्छ त्यही सर जस्तो सरले ड्युटी अनि यो अनेस्टी एन्ड डिलिजेन्सको कुरा गर्नुभयो होइन सर मलाई चाहिँ फेरि यसमा नि के लाग्छ भनेदेखि ह्युमन नेचर के सर जस्तै जति छाडा छोड दियो मान्छेको बानी चाहिँ त्यही फ्रीडम तिर आनन्दले लेजी नै हुन्छ के सर अब विद्यार्थी पनि अब हामी पनि अब पढौं भने त सुरुमा जोश त हुन्छ भोलि क्लास जाँदाखेरि अब अटेन्डेन्स हुँदैन भनेर हामी जान्थ्यौ के अथवा जाँच आउँछ भनेर हामी पढ्थ्यौ नत्र भन त इयर राउन्ड पढ्थ्यौ नि त सो यसमा पनि जस्तै सर कस्तो लाग्छ भन्दिन मलाई मान्छेले अब अलिकति चेक एन्ड ब्यालेन्सको सिचुएसन नभएपछि बिस्तारै त्यो ल्यागमा हैन अनि अलिकति त्यो लेजी हुँदै अलिअलि आफ्नो भट्किन चाहिँ थाल्दो रहेछ के सर यसको लागि चाहिँ अलिकति टाइट चाहिँ गर्नुपर्ने भएको छ हैन सर अनि जस्तै पोलिटिक्सको कुरामा पनि के सर मलाई अचम्म चाहिँ के लाग्छ भन्देखिन पोलिटिक्स एक्सट्रीम पोलिटिक्स छ सर हैन तर पोलिटिक्स त त्यहाँ भन्दा बढी त त्रिचन्द्र शंकरदेव उता अस्कलतिर छ नि त सर तर त्यहाँ चाहिँ फेरि रेगुलर क्लास हुन्छ के सर द्याट्स इन्ट्रेस्टिङ के त्यत्रो त्यो झन कन्ट्रीकै ठुलो पोलिटिक्स हुने थलो यहाँ काठमाडौँ क्याम्पसहरुमा चाहिँ क्लास चाहिँ सरहरुले पनि गर्छ विद्यार्थीले पनि गर्छ पढ्ने जान्छ नपढ्ने जान्छ तर टिचर चाहिँ हुन्छ के सर रामपुरमा चाहिँ टिचरै हुँदैन सर हैन सो यसको लागि चाहिँ सर जस्तै रेगुलेसन त हुन्छ अनि जस्तै पिरियडिक भिजिट्सहरुमा अथवा त्यो पिरियडिक रिपोर्ट्सहरु माग गर्ने यस्तो यो दायरा हुँदैन सर यो उसको हामीले चाहिँ स्टुडेन्टको हाजिरी चाहिँ एभ्री मन्थमा चाहिँ माग्छौँ पठाइराछ त्यस्तो भाषा छ एभ्री मन्थ हो नि रामपुरको छ सर अनि आउँछ नि एभ्री मन्थ हो ए द्याट्स इन्ट्रेस्टिङ एभ्री मन्थमा चाहिँ स्टुडेन्टको हाजिरी चाहिँ आउँछ हामी कहाँ अनि क्लास सेक्सन हामी रेगुलर जान्छौँ सोध्छौँ छड्के जान्छौँ हामी अनअफिसियली जान्छौँ स्टुडेन्टहरूले सोध्छौँ इन्टरेक्सन त्यो कारणले चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति टिचरहरू पनि सजग छ ए टिचरहरू पनि अटेन्डेन्स हुन्छ है कति क्लास लियो यताउता नि हुन्छ ए त्यो ऊ गर्ने सम्भावना छ कि छैन सर एट द एन्ड सबै त्यो प्रक्सी गरेर त्यो पहिलाको ड्याङ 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 गरेर साइन किनभने त्यस्तो अब म रामपुर पढेँ सर मलाई थाहा छ त्यहाँ के हुन्छ आज चाहिँ अफिसियली म भन्नु मिल्दैन हैन अब त्यो हुन्छ कि हुँदैन गड ओन्ली नोज किनभने सर अब बिकज आइ एम अल्सो प्लानिङ अन ह्याभिङ त्यो विद्यार्थीहरूलाई नि बोलाएर एजुकेसनमा के इस्युज छ भनेर त्यहाँबाट नि यसो सोध्नु मन छ कि सर मलाई कि क्लास हुन्छ किनभने मैले काउन्सिललाई नि लेखेको थिएँ सर म पहिला एनभी हुँदाखेरि मैले सरी एनभिएसएमा हुँदाखेरि काउन्सिलले एनभिएलाई नै पढाइको बारेमा लेटरै पठाएको थियो हाम्रो डिके सिंह सर हुनुहुन्थ्यो काउन्सिलमा उहाँ मार्फतै पठाएको थिएँ सो पढ्ने ऊ छ सर मोटिभेसन छ पढ्ने एकदम त्यो भङ्गर छ क्या सर गर्छु भन्ने छँदै छैन कि ठाउँै छैन त्यो त्यो चाहिँ गाह्रै हो सर हैन सो आई होप काउन्सिलले अहिले अब धेरै चेन्ज गरेको छ अब युनिभर्सिटिजहरुमा विरोध पनि आछ बट लाइक द्याट्स फर द बिगर लाइक ग्रेटर बेटरमेन्ट हैन हामी डेफिनेटली सपोर्ट गर्छौं सरलाई हैन सो